संयुक्त राष्ट्र संघ युनाइटेड नेसनको स्थापना अमेरिकाको सान फ्रान्सिस्को शहरमा 24 अक्टोबर 1945 मा 51 वटा देश मिलेर स्थापना भएको हो। सुरुमा यसको उद्देश्य संसारमा शान्ति कायम गराउने र तेस्रो विश्वयुद्ध सुरु हुन नदिने थियो। आज संयुक्त राष्ट्र संघमा आबद्ध देशको संख्या 193 पुगेको छ भने थप 2 देश अवलोकनकर्ता देश छन्। संयुक्त राष्ट्र संघले मान्यता दिएको भाषा जुन स्पेनिस, चाइनिज, अराबिक, रसियन, इङ्ग्लिस र फ्रेन्च। संयुक्त राष्ट्र संघमा आबद्ध 195 वटा देश जसको सीमाना स्पष्ट छ र स्वतन्त्र सरकार छन्। संयुक्त राष्ट्र संघमा आबद्ध 195 देश मध्ये 193 देश संयुक्त राष्ट्र संघको सदस्य हुन् भने अन्य 2 राष्ट्र भ्याटिकन सिटी र प्यालेस्टाइन अवलोकनकर्ता देश हुन्। ख्याल गर्नुपर्ने कुरा यो छ कि प्रथम विश्वयुद्धपछि लीग अफ नेसन नामक संघ स्थापना गरिएको थियो जसको उद्देश्य पनि विश्वमा शान्ति बनाउने र विश्वयुद्ध हुन नदिने थियो। तर उक्त संघले आफ्नो उद्देश्य पूरा गर्न सकेन, फलस्वरूप दोस्रो विश्वयुद्ध सुरु भयो। संयुक्त राष्ट्र संघको प्रमुख कार्यालय अमेरिकाको न्युयोर्क शहरमा छ। यसबाहेक पनि 3 प्रमुख कार्यालयहरू छन् जुन स्विजरल्यान्डको जेनेभामा, अस्ट्रियाको भियनामा, केन्याको नाइरोबीमा। यी सबै ठाउँमा अन्तर्राष्ट्रिय कानून लागू हुन्छ। संयुक्त राष्ट्र संघको 6 वटा सैद्धान्तिक अङ्गहरू छन् जुन जेनरल एसेम्ब्ली, सेक्रेटेरिएट, इन्टरनेसनल कोर्ट अफ जस्टिस, सेक्युरिटी काउन्सिल, इकोनोमिक एन्ड सोसियल काउन्सिल, ट्रस्टीशिप काउन्सिल। जेनरल एसेम्ब्लीका बारेमा केही जानकारी लिउँ। सम्पूर्ण सदस्य देशहरूको बराबर प्रतिनिधित्व हुन्छ। सम्पूर्ण मुद्दाहरूको छलफल हुन्छ र तर्कको आधारमा निर्णयहरू गरिन्छ। संयुक्त राष्ट्र संघको बजेटको बारेमा छलफल हुन्छ। सेक्युरिटी काउन्सिलमा अस्थायी देशहरूलाई भोटिङद्वारा नियुक्त गरिन्छ। सेक्युरिटी काउन्सिलको बारेमा एकछिनमा विस्तृत रूपमा भन्नेछु। नयाँ सदस्य देशहरूको बारेमा छलफल हुन्छ। हरेक वर्ष जेनरल एसेम्ब्लीको मिटिङ सेप्टेम्बर-डिसेम्बरमा हुन्छ जसमा सेक्रेटरी जेनरलको चुनाव गरिन्छ। सेक्युरिटी काउन्सिल यसले अन्तर्राष्ट्रिय सुरक्षा र शान्ति सुव्यवस्थापन गरिराख्ने कार्य गर्दछ। सेक्युरिटी काउन्सिलमा संसारका 5 देश स्थायी सदस्य छन् जुन ब्रिटेन, फ्रान्स, रसिया, अमेरिका, चाइना जोसँग भिटो पावर हुन्छ। भिटो पावरको बारेमा केही जानकारी लिउँ। यदि संयुक्त राष्ट्र संघबाट कुनै प्रकारको आदेश पास गराउनु पर्यो भने त्यसको लागि यी सबै 5 देशको सहमति चाहिन्छ। यदि कुनै देश असहमति जनाए भिटो प्रयोग गर्न सक्छ। यदि उक्त भिटो प्रयोग गर्यो भने उक्त कानून अथवा आदेश पास हुँदैन। 5 स्थायी देश बाहेक 10 अस्थायी देश जुन जेनरल एसेम्ब्लीद्वारा 2 वर्षलाई छानिन्छन्, जुन प्रत्येक 2 वर्षमा परिवर्तन हुन्छन्। यी देशसँग भिटो पावर हुँदैन। इन्टरनेसनल कोर्ट अफ जस्टिस कुनै 2 देश बीचको जुनसुकै विवाद आपसी सहमतिमा सहमत नभए इन्टरनेसनल कोर्ट अफ जस्टिसमा समाधान गरिन्छ। इन्टरनेसनल कोर्ट अफ जस्टिसमा 15 न्यायाधीशहरू हुन्छन् जुन जनरल एसेम्ब्ली र सेक्युरिटी काउन्सिलद्वारा 9 वर्षलाई मनोनित गरिएको हुन्छ जसको प्रमुख कार्यालय नेदरल्यान्डमा छ। सेक्रेटेरिएट संयुक्त राष्ट्र संघको यो प्रशासनिक संरचना हो। जनरल एसेम्ब्ली जुन हरेक वर्षको डिसेम्बर अक्टोबरमा हुने गर्दछ जहाँ संसारभरिका नेता भाषण गरिरहेको सुनिन्छ। यसका लागि एजेन्डा तय गर्ने काम युएन सेक्रेटेरिएटले गर्दछ। इकोनोमिक एन्ड सोसियल काउन्सिल। इकोनोमिक एन्ड सोसियल काउन्सिल यसको प्रमुख उद्देश्य आर्थिक, सामाजिक र वातावरणीय नीतिहरूलाई समीक्षा र सिफारिस गर्नु हो। यसमा 54 देश सदस्य हुन्छन्। सदस्यहरू प्रत्येक 3 वर्षमा नवीकरण र परिवर्तन हुन्छ। यसको सदस्यहरूलाई जनरल एसेम्ब्लीमा मनोनित गरिन्छ। ट्रस्टीशिप काउन्सिल। ट्रस्टीशिप काउन्सिललाई 1994 मा बन्द गरियो। यसको मुख्य उद्देश्य थियो कि यसभित्र 7 सदस्य राष्ट्र थिए। उनीहरूलाई स्वतन्त्रता प्रदान गर्नु र स्वशासन लागू गर्नु थियो। जब 1994 मा सबै देशलाई स्वतन्त्रता प्रदान भएर स्वशासन लागू भयो, ट्रस्टीशिप काउन्सिलले बन्द गर्यो। संयुक्त राष्ट्र संघका केही उद्देश्यहरू छन्। अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्ने, सदस्य राष्ट्रबीच मैत्री सम्बन्ध विकास गर्ने, मानव अधिकारको रक्षा गर्ने, जीवन स्तर सुधार र सामाजिक प्रगतिलाई बढावा दिने, अन्तर्राष्ट्रिय कानूनको समर्थन गर्ने। यी सबै उद्देश्यहरूलाई पूरा गराउने उत्तरदायित्व संयुक्त राष्ट्र संघको सेक्रेटरी जेनरलको हुन्छ। सेक्रेटरी जेनरल संयुक्त राष्ट्र संघको प्रमुख व्यक्ति हुन्। सेक्रेटरी जेनरल कसरी छानिन्छन् त? सेक्युरिटी जेनरललाई जनरल एसेम्ब्लीबाट चुनिन्छ जसलाई सेक्युरिटी काउन्सिलले सिफारिस गरिएको हुन्छ। जबसम्म 2/3बाट सेक्युरिटी जेनरल चुनिँदैन तबसम्म यो प्रक्रिया दोहोरी नै रहन्छ। हाल संयुक्त राष्ट्र संघको सेक्युरिटी जेनरल एन्टोनियो गुटेरस 1 जनवरी 2017बाट कार्यकाल सम्हाल्दै आइरहनु भएको छ र उहाँको कार्यकाल 5 वर्षको हुन्छ। संयुक्त राष्ट्र संघले विश्वमा कसरी शान्ति स्थापना गर्दछ त भन्ने प्रश्न अर्को पनि छ। विश्व शान्ति स्थापना गर्नका लागि संयुक्त राष्ट्र संघले आर्मीको सहायता लिन्छ जुन आफ्नो सदस्य राष्ट्रहरूका हुन्छन्। नेपालले सन् 1958 देखि शान्ति सेनामा हालसम्म 1,19,000 भन्दा धेरै सैनिक पठाइसकेको छ भने 42 भन्दा बढी मिसनहरू सफलतापूर्वक सिद्धाएको छ। हाल शान्ति सेनामा 4,665 शान्ति सेना विभिन्न देशमा 14 वटा मिसनमा विश्वका विभिन्न ठाउँमा कार्यरत छन्। हजुरलाई यो भिडियो कस्तो लाग्यो? लाइक र सब्स्क्राइब गरिदिनु होला। हजुरको महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।